जस्तो कि उखुमा पनि यस्तोहरू निकालेन भने उखुमा पनि फङ्गस किराले गुण लाग्छ अनि फस्टाउँदैन नि, त्यस्तै हो एरिका पाममा पनि। अनि यताको माटोले फेरि यतापट्टि छोपिदिनुहोस् यसरी नै, अनि मात्रै मजाले लाग्छ है त साथीहरू। यति रक सल्ट भनेर भनिन्छ। एउटा हुन्छ हामीले खाने नुन, त्यो समुद्रमा पाइन्छ भने यो चाहिँ ढुङ्गा, यो पहाडमा पाइन्छ। एकदम सुक्खा भएपछि मात्रै यसरी लगाइदिनुहोस् है त साथीहरू। यसरी नै पुरा फुल्ली इन्डोर राख्नु भयो भने त फेरि पुरा त्यो सेतो सेतो लाई किरा लाग्छ क्या, त्यो सेतो खालको, अनि मर्छ है साथीहरू। एक समयको घाम हुनु एकदम जरुरी छ नि प्रोटनलाई। धेरै लानुभएको छ यो फिलोडेन्ड्रोन, यो ठुलो पातमा कस्तो भएको छ साथी हजुरको, मलाई कमेन्ट लेखी पठाउनुहोस् ल। मेरो चाहिँ यस्तो भएको छ है त। मैले पनि यो सोको लागि यसरी राखेको छु दुईवटा। नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज म थर्ड फ्लोरमा आएको छु। मैले सेकेन्ड थर्ड अरू रुफटप चाहिँ मैले मेरो छोरा र मेरो भदेनलाई जिम्मा दिएको छु। आज मैले इन्क्वायरिङ गर्नु आएको कि कस्तो राखेको छ यिनीहरूले, प्लान्टहरू कस्तो हेल्दी छ कि कस्तो छ भनेर म आएको हो। खास त म आउने कारण चाहिँ आज एरिका पामको बारेमा केयर टिप्स दिनुको लागि आएको थिएँ। र पनि सबै मेरो साथसाथमा हजुरले पनि हेर्नुहोस् है त, हेल्दी राखेको छ कि कस्तो राखेको छ नानीहरूले भनेर चाहिँ हजुरलाई पनि साथमा मैले सेयर गर्नु चाहेँ। अरू आजको भिडियो एकदम स्किप नगरिकन हेरिदिनुहोस्, हजुरलाई एकदम फाइदा हुनेछ है त साथीहरू। अब सुरु गरौँ। हेर्नुहोस् साथीहरू, यो एरिका पाम चाहिँ 1 घन्टा नै त 2 घन्टा चाहिँ घाम लाग्नुपर्छ एरिका पामलाई। अरू घाम नलागेको पनि म देखाउँछु कस्तो हुँदो रहेछ। अनि यो घाम लागेको चाहिँ यस्तो छ। अरू यो एरिका पामलाई चाहिँ साथीहरू धेरै यस्तो मल चाहिँदैन, मल पनि चाहिँदैन, अरू पानी पनि धेर लाग्दैन है त साथीहरू एरिका पामलाई। इन्डोर भन्ने बित्तिकै एकदम भित्र कोठामा पेसेसतिर हावा नचल्ने, एकदम हावा एकदम आउजाउ नहुने ठाउँमा राख्यो भने चाहिँ एकदम मर्छ है त साथीहरू। अनि त्यस कारणले एरिका पामलाई चाहिँ एकदम खुल्ला एयर सर्कुलेसन हुने ठाउँमा चाहिँ राख्नुपर्छ। अनि अब मैले सेडोमा राखेको हेर्नु जाम है त, छायामा राखेको छ। हेर्नुहोस् साथीहरू, एरिका पाम भन्ने बित्तिकै कोही एउटा दुईवटा भएर यस्तो सिङ्गलमा पनि आउँछ, कोही चाहिँ यस्तो यस्तो धेरै मात्रामा पनि रोपेको हुन्छ है त साथीहरू। अनि हेर्नुहोस् यो एरिका पामको चाहिँ कहिले पनि यसरी यो सुकेको पात चाहिँ यस्तो गरेर निकाल्नुहोस्। किन निकाल्नु भन्दाखेरि चाहिँ यो यत्तिकै राख्यो भने चाहिँ यो भित्र चाहिँ किराले गुण लाएर चाहिँ हाम्रो यो बिरुवा चाहिँ एरिका पाम चाहिँ मर्ने गर्छ है त साथीहरू। यसरी बेला बेला हजुरले यसरी निकालिदिनुहोस्। माथिको सुकेको छ भने यसरी प्रुनिङ गरिदिनुहोस्। अनि यसरी छिपेको छ भने नि हजुरले यसरी नै प्रुनिङ गरिदिनुहोस् है त, अनि मजाले निस्किन्छ। यसरी नै घाँसहरू सबै निकालिदिनुहोस्। घाँस भन्दा नि त्यो जरामा लागेको हुन्छ नि, जस्तो कि उखुमा पनि यस्तोहरू निकालेन भने उखुमा पनि फङ्गस किराले गुण लाग्छ अनि फस्टाउँदैन नि, त्यस्तै हो एरिका पाममा पनि यसरी निकाल्नुपर्छ। अनि मैले अघि देखाएको एरिका पामको चाहिँ कस्तो साइनिङ भएर अर्कै लुक्स आएको छ होइन। अनि यसको अर्कै लुक्स आएको छ है त साथीहरू। इन्डोर पुरा फुल इन्डोर छ, एकखेप पनि घाम लाग्दैन यिनीहरूलाई। हेर्नुहोस् त, र पनि यस्तो हेल्दी भएर बसेको छ। हेर्नुहोस् साथीहरू, मैले आज यो 4 महिना लागेछ। मैले अघि हिसाब गर्दाखेरि 4 महिनामा मैले भने नि 4 महिनामा मल दिनुपर्छ। मल पनि बोन मिलहरू एकदम डिएपी दिन्छ कसैले होइन, कसैले पोटासहरू दिनुहुन्छ। त्यस्तो नदिनुहोस् है त, यस्तो हार्ड एकदम मन पराउँदैन। अनि यो सफ्ट नरम वाला मल पनि सालमा 3 खेप मात्रै दिनुपर्छ है त साथीहरू। हेर्नुहोस् मैले के लिएको छु भने यो मैले बर्मी कम्पोस्ट लिएको छु है त साथीहरू। बर्मी कम्पोस्ट हजुरसित छ भने त्यो डिकम्पोस्ट भइसकेको कुहिसकेको गाईको मल राख्दा नि हुन्छ। अनि यो निम खली, मैले यसरी निम खली चाहिँ अब कमिलाहरू नलागोस् भनेर, किरा नलागोस् भनेर। फेरि एरिका पाममा पनि किरा लाई लाग्छ नि, अर्कै खालको लाई लाग्छ नि, थाहा छ कि छैन साथीहरू। यसरी नै मैले अघि नै गोडमेल गरिसकेँ। हेर्नुहोस् यहाँ रुट पनि यसरी निस्किरहेको छ। अनि यसरी नै वरिपरि यसरी लगाइदिनुहोस्। यसरी नै वरिपरि यसरी लगाइदियो यसरी। अनि यताको माटोले फेरि यतापट्टि छोपिदिनुहोस् यसरी नै, अनि मात्रै मजाले लाग्छ है त साथीहरू। यत्तिकै माथिबाट छरेर यत्तिकै छोड्नु हुँदैन नि फेरि यो मललाई। अनि यसरी नै जरा यसरी देख्ने गरी नै यस्तो कोट्याउनुहोस् हजुरले। अनि यसरी नै एक मुठी यसरी लगाइदिनुहोस्। मैले 2 मुठी भयो, 3 मुठी लगायो भने इनफ भयो। अब 3मा अब फेरि मैले 4 महिनामा मात्रै मैले फेरि मल लाउने छु है त। अब मल लगाएपछि चाहिँ दिदीले के लाउने रहेछ हेर्नुहोस् यो रक सल्ट भनेर भनिन्छ। एउटा हुन्छ हामीले खाने नुन, त्यो समुद्रमा पाइन्छ भने यो चाहिँ ढुङ्गा, यो पहाडमा पाइन्छ, यो रक सल्ट भनेर भनिन्छ। हामी नेपालीले के भन्छौँ साथीहरू, सेन्दा नमक पनि भनेर भन्छौँ नि। यो सेन्दा नमक हजुरले ढुङ्गाको उसले पनि पाइन्छ, ढुङ्गा जस्तो सेपमा पनि पाइन्छ। यो अहिले चाहिँ यो पाउडरको सेपमा पनि जति निस्केको छ। अनि यो यसको बारेमा मैले किन भन्नु खोजेँ हजुरलाई, नरियल रोप्दाखेरि चाहिँ हजुरले पहिला गहिरो पार्यो, अनि मलहरू लाएर ठिक्क रेडी पार्यो। त्यहाँबाट चाहिँ अब सेन्दा नमक त हाल्दैन। उहिलेको पहिला सेन्दा नमक भन्ने त कहाँ थाहा थियो होइन, रक सल्ट भन्ने त थाहा थिएन। भयो भने यो खाने रोडा नुनहरू नै लाएर चाहिँ वरिपरि
जस्तो कि एउटा बोटलाई चाहिँ भन्दो रहेछ मैले सुनेको कि 1 किलो लाएर चाहिँ वरिपरि लाएर चाहिँ नरिवलको बोट रोप्यो भने एकदम फस्टाएर आउँछ भनेर भनिँदो रहेछ। त्यही प्रजाति हो। त्यही भएर चाहिँ यो एरिका पाममा चाहिँ यो सेन्दा नमक हालेर यसरी लाउँदा चाहिँ एकदम राम्रो फस्टाएर आउँछ है त साथीहरू। कति लाउने म सबै जानकारी दिनेछु। हेर्नु साथीहरू, मैले यो सेन्दा नमक यो रक सल्ट मैले यो 5 लिटरको यो डब्बा हो, थाहा छ नि हजुरलाई नि। 5 लिटरको डब्बामा चाहिँ यसरी नै 1 चम्ची मैले हालिदिएँ। अनि फेरि धेरै हाल्नुहुन्न नि, फेरि नुनिलो भएर मर्छ नि साथीहरू। हेर्नुहोस् 2 चम्ची मैले यसरी हालेँ 5 लिटरको डब्बामा। अनि यसरी गरेर हाल्नु पर्छ, यस्तो घोल्नुपर्छ यसरी नै। सबै लगाइसकेँ, बर्मी कम्पोस्ट लगाइसकेँ, यो पनि घोलिसकेँ। अनि यसलाई भित्ने गरी चाहिँ यसरी लगाइदिनुपर्छ यसरी नै। एकदम सुक्खा भएपछि मात्रै यसरी लगाइदिनुहोस् है त साथीहरू। यसरी नै यो सेन्दा नमक हालेर मैले यसरी रोपेँ। मैले फर्स्टमा सुरुमा त मैले लगाएको थिइनँ, किनभने त्यो टाढोबाट आएको बिरुवा थियो। बाइचान्स अब सक भएर मर्छ कि भनेर मैले सेन्दा नमक सुरुमा लगाइनँ, अहिले चाहिँ लगाएको है त साथीहरू। यसरी अब यो 4 महिना पश्चात चाहिँ मैले लाउँदैछु यसरी नै। अब आउने 4 महिनामा फेरि मैले लाउने छु है त साथीहरू। 4 महिनामा 1 खेप लाउने हो है त साथीहरू। अब मैले एउटा त देखाइहालेँ साथीहरू, अरू पनि देखाऊँ भन्दाखेरि चाहिँ भिडियो लामो हुन्छ। अब भिडियो बिहाइन्ड द सिनमा मैले यो सबै एरिका पाम भएको जतिलाई मैले सबैमा मैले यसै गरेर मैले हजुरलाई देखाएको जस्तै गरेर मैले लाउने छु। अब हजुरलाई फेरि अरू मेरो यो 3rd फ्लोरको टुर पनि त गराउँछ होइन त। अब लागौँ, आउनुहोस्, फलो मी, कमान। हेर्नुहोस् त साथीहरू, मैले भदैनीलाई भन्थेँ कि त्यहाँ सुक्खा भएर मात्रै हाल्नु, धेरै नहाल्नु, पानी दलदल नहोस् भनेर भनेको थिएँ कि साथी। अनि यस्तो गरेर धन्न फुलिरहेको रहेछ यसरी नै। हेर्नुहोस् त, अनि गोड्नु पनि हुँदैन, खबरदार गोडिस् भनेर भनेको थिएँ। धन्न गोडेको रहेन रहेछ यसरी नै। तर मैले चाहिँ यस्तो भनेको थिएँ कि भदैनीलाई माथिबाट चाहिँ यस्तो जङ्गलहरू चाहिँ निकाल्नु मिल्छ, तर यसरी हतियार लाएर यस्तो केही पनि होस् यस्तो गरेर खोर्साउनु हुँदैन साथीहरू। नखर्साउनु नि, यो फेरि ठहरै ढलेर जान्छ नि। अनि हजुरको हेर्नु त यहाँ पनि यसरी गोडेको रहेन रहेछ। यस्तो भएको छ भने हजुरले यसरी कोट्याएर नगर्नुहोस्। यसको जरालाई बन्द हल्लाउनु हुँदैन यो जेरेनियमलाई। अनि यसै गरेर यसरी नै निकालिदिनुहोस् है त्यसरी नै। यसरी निकाल्यो अनि सुक्खा भयो नि पानी हालिदियो, त्यति हो यसको काम। यस्तै राख्नुहोस्। अनि यस्तो बनाएको रहेछ हेर्नुहोस्। यता तलतिर पनि फुलिरहेको छ जेरेनियम, कस्तो दामी भएर। जेरेनियम मसित थुप्रो छ। अब यो कटिङले मैले यो चाहिँ किन राखेको साथी, हजुरलाई म भन्नु चाहन्छु कि अब सानो सानो बिरुवा अब किन्दाखेरि बिरुवा पनि महँगो छ। 50 रुपियाँ मैले बिक्री गरेको थिएँ पोहोरमा। अब योपालि चाहिँ कस्तो रेट भएर आउँछ थाहा छैन। अनि त्यो बिरुवा चाहिँ फुल्नु अलिक समय लाग्छ होइन। त्यो सिडबाट बन्नेको त फुल्नु अलिक समय लाग्छ। यो हजुरसित छ भने चाहिँ यो कटिङ चाहिँ एकदम बचाएर राख्नुहोस्। कटिङ भोलिपर्सि काम लाग्छ। यो बोट चाहिँ एकदम हिफाजत अब सिजनमा आइ त हाल्छ भनेर केयरलेस नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ। किनभने हामीले त्यो बिउ लिएर रोप्नु र हामीले कटिङ गरेर रोप्नु बहुत अन्तर छ। किनभने यो कटिङ गरेर हामीले सारेपछि अब जाडो महिनामा सारेपछि छिट्टै फुलिहाल्छ के, सर्ने बित्तिकै फुलिहाल्छ। अब त्यो बच्चा इत्रु ल्याएको त अलिक समय लाग्छ फुल्नुको लागि। यसरी राखेको छ सबै मेरो छोराले डेकोरेट गरेर। अब 2nd फ्लोरमा तल मेरो क्रोटनको भेराइटी छ के साथीहरू। त्यो क्रोटनको भेराइटी अहिले ल्याएर यहाँ डेकोरेट गर्ने भन्दैछ। अनि कति त जेरेनियम मरिसकेको रहेछ। मैले पोट 5-6 वटा त निकालेँ, आउट गरिसकेँ। अब त्यसमै नै मैले मलहरू थपेर यो घटेको जस्तो कि यो घटिसकेको छ नि, यिनीहरू कम्ती भएकोहरूलाई चाहिँ मैले मल माटो गरेर थप्नु छ है त साथीहरू। हेर्नुहोस् मनी प्लान्ट हेर्नुहोस् त, वाउ, डेफेनबेकिया डम्केन भनेर भनिन्छ। जस्तो कि मैले अघि भनेको अहिले नै हजुरलाई भिडियो देखाउँदै म निकालिहाल्छु। किनभने अलिक पछि पनि निकाल्नै पर्छ मैले एकछिनमा। यसरी हजुरको यसरी माटो घटेको छ भने यसरी घट्छ नि त। यसमा मल माटो मिसाएर चाहिँ यसमा यसलाई गोडमेल गरेर फिलअप गरिदिनुहोस्। अनि त्यहाँबाट पानी लगाइदिनुहोस् है त साथीहरू। हेर्नुहोस् क्रोटनलाई पनि एक समयको घाम लाग्छ नि, फेरि पुरा फुल्ली इन्डोर राख्नु भयो भने त फेरि पुरा त्यो सेतो लाई किरा लाग्छ क्या, त्यो सेतो खालको। अनि मर्छ है साथीहरू। एक समयको घाम हुनु एकदम जरुरी छ नि क्रोटनलाई। क्रोटनको भेराइटी मसित धेरै छ, बिक्रीमा पनि छ धेरै। अनि यहाँनिर माथि लिएर राख्ने छु। अनि यसै गरी यस्तै छ हेर्नुहोस्। यो चाइना पामहरू छ मसित यसरी। यो हेर्नुहोस् त यो ग्राउन्ड अर्किड छ नि, यो घाम लाग्नु हुँदैन है त साथीहरू। यसलाई पनि मैले ग्रिन नेटमा लगेर राख्नु छ। घाम लाग्यो भने यसरी घामले डढेर यस्तो हुन्छ है त, मन पराउँदैन नि। यिनीहरू यो दुईटालाई मैले तल लानु छ। अनि यसको ठाउँमा चाहिँ क्रोटन राखिदिनु छ। यसरी नै हेर्नुहोस् त यो कस्तो दामी, वाउ, मनी प्लान्ट। अनि यो पनि डेफेनबेकियाहरू छ। हेर्नुहोस् न यो फिलो, साथीहरूले मेरोबाट धेरै लानुभएको छ यो फिलोडेन्ड्रोन। यो ठुलो पातमा कस्तो भएको छ साथी हजुरको, मलाई कमेन्ट लेखी पठाउनुहोस् ल। मेरो चाहिँ यस्तो भएको छ है त। मैले पनि यो सोको लागि यसरी राखेको छु। 2टा मेरो छोराले यहाँनिर राखेको रहेछ। मैले चाहिँ तल चाहिँ अब माटो भरेर मैले पुरा गमलामा हालेर मैले दिने मात्रै काम हो, तर टेक केयर गर्ने चाहिँ मेरो छोरा र भदैनीको काम है। यस्तो भएको रहेछ।
मैले दिँदा त यस्तो हेल्दी थिएन तर आई एम भेरी ह्याप्पी साथीहरू दामी बनाएको रहेछ है त अब यतातिर लागौँ साथीहरू हेर्नुहोस् यो चाहिँ हेर्नु नि यो एगिपको फ्यामिलीमा हो कि के हो म थाहै भएन साथीहरू यो हजुरलाई थाहा छ कमेन्ट गर्नुहोस् ल यो एगिपको फ्यामिलीमा होला पक्कै पनि यस्तो छ अनि फिलोडेन्ड्रन चाहिँ हेर्नुहोस् हजुरलाई घाम नलागे पनि हुन्छ एकदम रुममा पनि हजुरले उज्यालो ठाउँमा राख्न सक्नुहुन्छ फिलोडेन्ड्रनलाई किरा पनि लाग्दैन केही पनि लाग्दैन कस्तो दामी हुन्छ है त साथीहरू यो ग्रिन म्याजिक पनि पानी नभएर हेर्नु त यिनीहरूले पानी हाल्दा हाल्दै कोहीमा त मिस्टेक गरिहाल्छ के अनि यो फनहरू पनि यसरी इन्डोरमा हुन्छ मजाले फन पनि अनि यहाँ पनि पानी सुक्खा भएको रहेछ हेर्नुहोस् त यस्तो गरेको छ अनि हेर्नुहोस् त यो चेन प्लान्ट हजुरसित छ कि छैन यो चेन प्लान्ट पनि एकदम दामी हुन्छ है यो अनि हेर्नुहोस् त यहाँ पनि छ फिलोडेन्ड्रन कस्तो मजाले साइनिङ भएर आउँछ यसरी नै यो इन्डोर भएर यसरी घाम पटक्कै लाग्दैन यिनीहरूलाई यो पिस लिली पनि पानी पनि धेर लाग्दैन हेर्नुहोस् त यसरी यसरी बुरुरु भएर बसेको छ हेर्नुहोस् त यो यसै गरी हेर्नुहोस् त साथीहरू यो ड्रेसिना पनि विभिन्न किसिमको हुन्छ है त साथीहरू यो भेरिकेटेडमा पनि हुन्छ एकदम डार्क ग्रिनमा पनि हुन्छ यसरी हजुरले इन्डोर मजाले लाउन सक्नुहुन्छ मेरो सानो थियो थैलोमा अनि मैले ठुलोमा सारेको यत्रो भएछ साथी अब म नि यो माथितिर नआएको नि थुप्रो पो भएछ नि साथीहरू हेर्नुहोस् न यो क्रिपर चार्ली यस्तो यसमा पनि लाई लाग्छ है त साथीहरू बेला बेला हजुरले स्प्रे गर्नुपर्छ है त यस्तो गरेर पुरा ह्याङ्गिङ भएर यसरी तलसम्म आउँछ है त साथीहरू हेर्नुहोस् त मेरो साथीहरूले कति लानुभएको छ साथीहरू हजुरले पनि यस्तो इन्डोरमा रोप्नुहोस् है त साथीहरू अनि राम्रो हुन्छ नि यस्तो भएर झ्याप्पै भएर बस्छ मैले स्ट्यान्डमा राखेर यो स्ट्यान्ड पोटै छोपिसकेको छ अरू हेर्नुहोस् त यो लिपस्टिक एग्लोनीमा कस्तो दामी भएको छ हेर्नुहोस् त यो पनि यत्रो भएछ मैले एउटा मात्रै थियो बच्चा पनि दिएर यत्रो भइसकेको छ हेर्नुहोस् त म त नआएको त थुप्रो भयो नि साथी माथि भ्याउँदिनँ तल नै ठिक्क हुन्छु म त गोडमेल रोप्दा के गर्दा अरू म साथीलाई अब देखाउने छु मैले दिदीले के लाउने रहेछ अब लाइको दबाई त्यसमा मैले यहाँनिर माथि यो थर्ड फ्लोरमा वाटरमेलन पाम पनि छ त्यसमा एकदम लाग्छ है साथी हजुरले पनि लानुभएको छ कसरी लाउनु हुँदैछ मैले अहिले त्यसको दबाई म देखाउने छु हजुरलाई हेर्नुहोस् साथीहरू मैले यो 1.5 लिटरको यो कोको कोलाको बोतल हो है त साथीहरू अनि यो भयो निम ओइल भन्ने बित्तिकै त यो त तेल हो अनि तेल त पानीमाथि त तरिन्छ हजुरलाई थाहा छ नि मैले 1.5 लिटरमा यसरी नै तरिएको देख्नुभयो हजुरले 1.5 लिटरमा मैले एक ढक्कन अलिकति लाउने छु है त साथीहरू अलिकति नभरी यसरी लाउने छु अनि यो माथि तर्यो भने त हामीले यो किरालाई हामीले लाउँदाखेरि पनि काम लाग्दैन होइन अनि युजलेस हुन्छ त्यस कारणले सेम्पू भयो नि हामीले यो ह्यान्ड वास भयो नि यसरी 2-3 ड्रप 1 2 3 यसरी 3 ड्रप लगाइदिनुहोस् है त फेरि कसले पो साथीहरूले कसले सिकाएर चाहिँ सरफ हाम्रो कपडा धुने सरफ लाउनु भएछ कि साथीहरू अनि उहाँको त पुरा फुल त सबै मरेछ नि बिचरा त्यसरी सरफ नलाउनुहोस् है त यो ह्यान्ड वास यो मुख धुने हाम्रो फेस वासहरू लाउँदा हुन्छ है त साथीहरू अनि यसरी नै हल्लाइदिनुहोस् हेर्नुहोस् यो अनि तेल त माथि तर्रेन नि त यो सबै एउटै बराबर हुनु गयो यो हाम्रो यो निम ओइल हेर्नु साथीहरू देख्नु हुँदैछ हजुरले यसरी नै यो क्रिपर चार्लीमा पनि किराहरू लाग्छ कमिलाहरू पनि लाग्नु सक्छ त्यस कारणले हजुरले समयमै हामीले केयर गर्यो भने हाम्रो प्लान्ट एकदम हेल्दी हुन्छ है त साथी मैले सबै यस्तो गरेर लाएँ हेर्नुहोस् न मैले हजुरहरूलाई एउटै भिडियोमा कतिवटा मैले जानकारी दिएँ नि साथीहरू हेर्नुहोस् न साथीहरू यो वाटरमेलन पाम पनि देख्नुभएको छ नि यो सेतो सेतो लागेको सबै लायो है त साथीहरू किरा हो नि यो भुइँमा राखेर मजाले लाउने छु है त म यसमा पनि लाग्छ हजुरको क्रोटनमा पनि लाग्छ अनि मेरो त क्रोटनमा लागेको छैन होला भनेर चाहिँ हजुरले लापरवाही नगर्नुहोस् लाग्छ नि फेरि अनि लाग्नुभन्दा अगाडि नै हजुरले टेक केयर गर्नुहोस् अनि यस्तो वायत भएको यस्तो निकालेर फालिदिन सक्छ अनि यसरी उल्टा पुल्टा गर्दै यस्तै गर्दै सबै यसरी लगाइदिनुहोस् अनि आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो साथीहरू मलाई कमेन्ट लेखी पठाउनुहोस् पक्कै पनि नयाँ साथी त जुड्नु भएको छ जुडिओरी सब्सक्राइब गरिओरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू अनि मन पर्यो भने लाइक गरिदिनुहोस् अनि यस्तो रहेछ टेक केयर कसै साथीले त भन्नु नि हुन्छ होला एरिका पामको बारेमा आज मैले नयाँ कुरा सिकेँ पनि भन्नुहुन्छ होला है त साथीहरू अनि त्यसै गरी अरूले पनि सिकुन् जानुन् हजुरले सेयर गरिदिनुहोस् न ल साथीहरू मलाई माया गरिराख्नु भएको छ हजुरहरूले है त साथीहरू अनि एकदम समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू भन्नु चाहन्छु फेरि नयाँ भिडियो लिएर आउनेछु हजुरले भन्नुहोस् न मलाई दिदी यस्तो भिडियो देखाउनुहोस् न भनेर हजुरले कमेन्ट लेख्नु भयो भने त्यही अनुसारको हजुरलाई मैले जानकारी दिनेछु मैले गदवारीको योपालि गदवारीको पनि फर्स्टमा बिउ सारेको पनि देखाएँ त्यो कटिङ सारेको देखाएँ फेरि कमेन्ट आउनु कारणले मैले गदवारीको फेरि रोपेको पनि देखाएँ है त साथीहरू त्यसको टेक केयर पनि भनिसकेँ अनि यस्तो भन्नुहोस् न दिदी यसको बारेमा भनेर जानकारी चाहनुहुन्छ भने मलाई कमेन्ट लेखी पठाउनुहोस् त
अनि अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार। अब पुरा काम छ यहाँ थुप्रो। बाई बाई।